दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारी संजय घिसिङको निर्देशनमा तथा पुल बिजनबारी ग्राम पञ्चायत कार्यालयको आयोजनामा पुल बजार थाना प्रभारी अभिजित विश्वासको अध्यक्षतामा बिजनबारी बजारको ट्राफिक विषय लिएर एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। उक्त सभामा ड्राइभर एसोसिएसन, विभिन्न संघ संस्था तथा समाजका प्रतिनिधिहरूले भाग लिएका थिए भने नयाँ ट्राफिक नियम लागू हुने तथा नयाँ व्यवस्थाको साथमा गाडीहरू परिचालन गरिने ग्राम सचिव कुशल सुब्बाले जानकारी गराएका छन्। र विशेष वान वेमा सधैँकै जस्तो यताबाट बजार विकास समिति जस्तो छ त्यसलाई रिभाइभ गरेर यो बारेमा चर्चा गर्नेछौँ र तपाईँहरू जति पनि गुनासोहरू राख्नुभएको थियो, तपाईँहरूको सुझावहरू राख्नुभएको थियो, त्यो उहाँ सेक्रेटरी महोदयले यसलाई नोट गरिसक्नु भएको छ। हाम्रो जुन चाहिँ बिजनबारी विकास जुन चाहिँ एउटा 10 नम्बर आएर यहाँनिर यो पोलमा बिहान 8 बजेदेखि 10-4 बजीसम्म चाहिँ यो पोलमा पनि हुन्छ र 11 नम्बर पोलिङ चाहिँ हुन्छ। जान्छ फोन गर्नु भाइ, अहिले जागर खाली हो, त्यहाँ गरेपछि त्यहाँ गर्नुपर्छ, त्यहाँ गरेपछि तपाईँको सिस्टम ठिक हुन्छ। 3 अगाडि भने 3 अगाडि आउँछ, यहाँ स्टार्ट गर्छ पछाडि गएर त्यहाँ लाग्छ। सिलगढीमा त्यस्तै छ, हामी पनि त्यस्तै गर्नु, त्यहाँ गऱ्यो भने तपाईँको डिस्टर्ब हुँदैन। अच्छा सिन्डिकेटको अझै कुरा हो, तपाईँको चाहिँ विशेष के भनेदेखि पुल दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारी महोदयको निर्देशमा नै पुल बिजनबारी ग्राम पञ्चायतको तत्त्वधानमा विशेष गरेर बिजनबारी बजारलाई जुन एउटा ट्राफिक व्यवस्था अस्तव्यस्त थियो है, त्यसलाई चाहिँ एउटा सुचारू रूपले ट्राफिक सिस्टमलाई चाहिँ व्यवस्थित बनाउने ध्येयले पुल बजार थानाको ओसी साहबको अध्यक्षतामा आज हामीले सम्पूर्ण यस भेगका सिन्डिकेट, यहाँका सङ्घ संस्था, बजार कमिटी लगायत मर्चेन्ट एसोसिएसन व्यापारी वर्गहरूलाई लिएर चाहिँ आजको सभाले चाहिँ आउँदो 1 तारिकदेखि एकदमै बिजनबारी बजारलाई चाहिँ ट्राफिक सुधार्ने, ट्राफिक एकदमै व्यवस्थित पाराले चलाउने भन्ने चाहिँ आजको सभाले निर्णय गर्छ। र तपाईँले भन्नुभयो है, हामी सभामा देखिरहेको थियो है, र तपाईँले म्याप पनि देखाउँदै थियो है, र रेलिङको गाडीलाई यति बजी है, र यदि म्याप देखाइदिनुहोस् न अलिकति यो म्यापमा सम्पूर्ण जानकारी। यो म्याप चाहिँ कस्तो छ भने हामीले बिजनबारी बजारलाई लिएर अलिकति यो बजार हाट बजार हो, यो हाम्रो मेन बिजनबारी बजारको योभित्र चाहिँ हामी एकदमै रस पाउँछौँ र यो रसलाई चाहिँ अलिकति हामी कन्ट्रोल गरेर यो बजारलाई चाहिँ एकदमै व्यवस्थित बनाउने ढाँचाले चाहिँ हामीले जस्तो रेलिङ स्ट्यान्डलाई यहाँनिर लोकल गाडी रेलिङको गाडीहरूलाई रेलिङ भेगको 3 पार्किङ एलर्ट गरेको छौँ, कैजले स्ट्यान्डको लागि 3 एलर्ट गरेको छौँ। त्यस्तै प्रकारले यहाँनिर लोड अनलोडको गाडीहरू छ, त्यही प्रकारले लामागाउँ सुम्बुक नयाँ नोरहरूको एरियालाई यहाँनिर 4 गाडी एलर्ट गरेको छौँ। सोही क्रममा यो तल्लोपट्टि अब दार्जिलिङ सिलगढी मेन लाइन गाडी कुद्ने यो तल मिना होटेलको अगाडि यहाँनिर उहाँहरूलाई एलर्ट गरेको छौँ। सोही क्रममा जोरथाङ जाने उता नयाँ बस्तीतिर जानेहरूलाई पनि एलर्ट गरेको छौँ। र यहाँ हाम्रो अफिसियली अब कतिवटा प्राइभेट भेकलहरू हुन्छ है, अफिसको गाडीहरूलाई पनि यहाँ एलर्ट गरेको छौँ। सँगसँगै यो एरियामा प्राइभेट गाडीको एलर्ट गरेको छौँ हामीले 4 प्राइभेट भेहिकललाई। अनि त्यसको पछाडि जुन चाहिँ एउटा यो भ्याकम प्लेस छ, यसमा चाहिँ हामीले टोटल बजार एरियामा बाइकहरू एकदमै यत्रतत्र हुने गर्छ, यो एरियालाई चाहिँ हामीले बाइक जोन घोषित गरेको छौँ यहाँ र यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ यो यहाँदेखि उब्रेको यो एलर्टेड पार्किङदेखि उब्रेको गाडीहरू चाहिँ मोटर स्ट्यान्डमा गएर पार्क गर्ने र यो वान वे भएर चाहिँ टर्न वाइज फलो गरेर आउने भन्ने पाराले चाहिँ हामीले यो एउटा व्यवस्था गरेको छौँ। हजुर, विशेष ठुलो गाडीको के विशेष ठुलो गाडीहरूलाई चाहिँ अब के छ भनेदेखि उहाँहरूको बिहान 9 बजीभित्रमा चाहिँ उहाँहरूले अनलोड गरिसक्नुपर्ने र बेलुका 5 बजीदेखि पछाडि मात्र अनलोड गर्नुपर्ने चाहिँ हामीले बिहान 9 बजीदेखि 5 बजीसम्म चाहिँ बिजनबारी बजारभित्र चाहिँ ठुलो गाडीहरूलाई चाहिँ नो एन्ट्री लागू गर्ने भन्ने चाहिँ हामीले आजको सभाले सिलगढी जाने या दार्जिलिङ जाने है, र के कसो छ तपाईँ? होइन, सिलगढी दार्जिलिङ जाने गाडीहरू त उहाँहरूको आफ्नो टाइममा जान्छ र टाइममा फर्किहाल्छ, त्यसले गर्दाखेरि त्यस्तो असुविस्ता छैन। यो जो छ यहाँ चाहिँ अब लोकल गाडीहरूलाई दिनभरि रहने गाडीहरूलाई चाहिँ असुविस्ता भएको कारण